महाधिवेशन नजिकिँदै गर्दा सर्वसम्मत नेतृत्व चुन्ने एमाले अध्यक्ष ओलीको चाहना विपरीत आकांक्षीहरूको संख्या बढ्दो छ। कान्तिपुर समाचारमा आज कांग्रेसको आगामी महाधिवेशनमा युवा प्रतिनिधिहरू छानिए पनि नेतृत्वमा भने पुरानै नेताहरूको दबदबा रहने देखिँदैछ। हाम्रा संवाददाता बाबुराम तिमलसिन्हाको संवैधानिक आयोग विशेष खोज श्रृङ्खलामा सार्वजनिक निकायलाई आर्थिक अनुशासनमा बाँध्ने महालेखा परीक्षकको कार्यालय आफै कमजोर भूमिकामा रहेको सामग्री, काठमाडौँमा रेल सञ्चालन सम्बन्धी पछिल्लो अध्ययन नै गलत र युवामा हृदयघातको समस्या बढ्दो लगायतका समाचार लिएर आएका छौं। नमस्कार, अब मुख्य समाचार। एमालेमा सर्वसम्मत नेतृत्व छान्ने संस्थापनको चाहना विपरीत आकांक्षी बढे। कांग्रेसमा युवा प्रतिनिधिहरू छानिए पनि पुरानै अनुहार नेतृत्वको होडमा। आफ्नै अधिकार प्रयोग नगर्दा महालेखा परीक्षक कार्यालयको भूमिका कमजोर। 18 वर्षमा 7 खर्ब बेरुजु, तर प्रतिवेदन कार्यान्वयन भएन। काठमाडौँमा मेट्रो रेल चलाउने 10 वर्षदेखिको योजना अझै अलपत्र। पछिल्लो अध्ययन पनि गलत ठाउँमा परेको रेल विभागको निष्कर्ष। अफगानिस्तानमा मानवीय सहायताका लागि 5 अर्ब रुपैयाँ दिने पाकिस्तानी प्रधानमन्त्रीको घोषणा। खाद्यान्न, लत्ता कपडा र औषधिमा खर्च गरिने। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको पहिलो जित। भुटान 8 विकेटले पराजित। अबको 3 दिनमै अर्थात् मङ्सिर 10 गते शुक्रबार नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु हुँदैछ। तर अहिलेसम्म अबको नेतृत्व लिन र पदाधिकारीमा प्रतिस्पर्धा गर्न 101 उम्मेद्वार मैदानमा देखिएकै छैनन्। समय नजिकिँदै गर्दा सर्वसहमतिमा नेतृत्व चयन गर्ने संस्थापन पक्षको प्रयास त विफल हुने देखिएकै छ। तर चुनावै भए पनि अध्यक्ष केपी शर्मा ओलीको निर्देशन सिरोपर नगर्नेहरूले जित्ने सम्भावना भने अत्यन्तै न्यून छ। एमालेका अध्यक्ष केपी शर्मा ओली 10औं महाधिवेशनबाट निर्विकल्प बनेर आफूलाई शक्तिशाली र लोकप्रिय साबित गराउन चाहेका छन्। एमाले विभाजनपछि त उनीमाथि प्रश्न गर्ने कोही पनि थिएनन्। त्यसैले ओडा अधिवेशनदेखि महाधिवेशन प्रतिनिधि चयनसम्ममा ओलीको रणनीति शक्तिशाली बन्नेमै केन्द्रित देखिन्थ्यो। तर 10 बुँदे सहमति गरेर एमालेमै बसेका उपाध्यक्ष भीम रावल सहितका 10 जना नेताहरूको व्यवस्थापन गर्न नसक्दा ओली आफैले अध्यक्षमा प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। रावलको अध्यक्षमा उठ्ने घोषणा नै ओलीका लागि दाँतमा ढुङ्गा लागे सरह भइसकेको छ। अधिकांश नेताहरू अध्यक्षकै सङ्केत पर्ख र हेरको रणनीतिमा रहे पनि चुनावमा जाँदा पुराना र नयाँ अनुहार सहित झन्डै 3 दर्जन प्रतिस्पर्धी मैदानमा उत्रने तयारीमा छन्। यो 8 वर्षको बीचमा चाहिँ धेरै चाहिँ नेतृत्व तल चाहिँ अब चाहिँ काम गरिरहनुभएका कमेन्टहरू चाहिँ अब अहिले चाहिँ नेतृत्वको आकांक्षी हुनु स्वाभाविक हो। नेकपा एमालेको केन्द्रीय तहको नेतृत्व लिनको लागि चाहिँ यो महाधिवेशनमा आउने अधिकांश प्रतिनिधिहरू त्यो क्षमता राख्नुहुन्छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा यसलाई चाहिँ सहमतिमा टुङ्ग्याउनको लागि केही चुनौतीहरू छन्। तर यिनी चुनौतीहरूलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउने र सहमतिमा पुर्याउने त्यो नै सफल नेतृत्व हो। त्यसो त पदाधिकारीका आकांक्षी धेरै भएपछि सकभर माथिल्लो पद नभए दोहोरिने चाहना सबैको देखिन्छ। अध्यक्ष ओलीले सङ्केत दिनासाथ जित्ने र टिममा नपरे हार्ने निश्चित जस्तै भएकाले संस्थापन पक्षधर बाहेक अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, घनश्याम भुसाल, योगेश भट्टराई र गोकर्ण विष्ट सहितका नेताहरूले पनि सहमति भनिरहेका छन्। देशलाई शान्ति र स्थायित्वका साथ अगाडि बढाउनको लागि नेकपा एमाले सबल हुनु आवश्यक छ। सबल र एकताबद्ध एमालेको लागि सहमति र समझदारीका आधारमा 10औं महाधिवेशन सम्पन्न गर्नु अनिवार्य छ। यसतर्फ हामी सबै गम्भीरता साथ भूमिका खेल्छौँ। नेकपा एमालेको नेतृत्वको चयन सहमतिबाटै हुन्छ। त्यसमा शङ्का गर्ने ठाउँ मैले देखेको छैन। अहिले कुनै साथीहरू आवेशमा आएर गर्नुभएको छ, कुनै के सोचेर गर्नुभयो होला। तर आखिर भोट दिने भनेको त प्रतिनिधिहरूले नै हो। त्यही प्रतिनिधिले हलमा 99% प्रतिनिधिले भोलि सहमतिको वातावरणमै जानुपर्छ। असोजमा विधान महाधिवेशन गरिसकेको एमाले यसपटक सिधै नेतृत्व चयनको प्रक्रियामा प्रवेश गर्दैछ।
नेतृत्वका प्रतिस्पर्धीको गरम राजनीतिक कार्यनीतिबारे घोजपेच वा समर्थन सहित छलफल हुने छैन। बरु अध्यक्षमा दोहोरिन लागेका ओली जे बोल्छन् त्यसैमा अधिकांशले ताली ठोक्नेछन्। अधिकांश प्रतिनिधि संस्थापनकै रुचि अनुसारका आएकाले अध्यक्षको चाहना विपरीत जो चुनाव लड्छ उनीहरूले जित्ने सम्भावना पनि देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ अञ्जना लामिछाने र बाबुराम तिमल सिन्हा, काठमाडौँ। नेकपा एमालेको स्थायी समिति बैठकले महाधिवेशन प्रतिनिधिको संख्या बढाएर 2327 पुर्याएको छ। यसअघि 1979 जना महाधिवेशनमा प्रतिनिधि तय हुने निश्चित थियो। कुल सदस्यको 5% मनोनित 103 जना गरी महाधिवेशनमा 2327 जनाको प्रतिनिधित्व हुँदैछ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले कामको मूल्याङ्कनका आधारमा महाधिवेशनले पार्टी नेतृत्व चयन गर्ने बताएका छन्। त्यसअनुसार नै ठिकै संख्यामा आउनेछन्। नेपालका सवारी साधन नेतृत्व चयनको हिसाबले एउटा सर्वसहमतिको दिशामा जानेछ र सोही प्रस्तुत गरेका छौँ। साथै पार्टी महाधिवेशनको पूर्व सन्ध्यामा सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष ओलीले पार्टीभित्र अब कसैको व्यवस्थापन गर्नुपर्ने अवस्था नरहेको र चुनाव लडेर भोट ल्याएपछि आफै व्यवस्थापन हुने समेत प्रश्न नउठे हुन्थ्यो भन्ने पनि भन्दैन, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठ्दै हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। ओलीले महाधिवेशनबाट सहमतिमा नेतृत्व चयन नभए लोकतान्त्रिक विधि अवलम्बन गरिने तर कसैलाई पनि दबाब नदिने स्पष्ट पारे। अर्को प्रसङ्गमा ओलीले सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिँदा उपयुक्त हुने समेत बताएका छन्। प्रक्रिया र पद्धति तथा साङ्गठनिक संरचनाका हिसाबले नेकपा एमाले विधिसम्मत बहस गर्ने पार्टीका रूपमा चिनिन्थ्यो। तर 10औं महाधिवेशन भने विगतका भन्दा बिल्कुल फरक देखिएको छ। न विधान महाधिवेशनमा विचारको बहस भयो न त अहिले नेतृत्व छान्ने विषय नै प्राथमिकतामा परेको छ। विधि र पद्धतिमा पार्टीका नेता तथा कार्यकर्ताले मुख खोल्न नसक्ने र अध्यक्षको आदेश नै सर्वेसर्वा हुने स्थिति कसरी आयो त? यसै सन्दर्भमा रहेर सहकर्मी बाबुराम तिमल सिन्हाले एमालेका केही नेताहरूसँग कुराकानी गरेका छन्। विगतमा हामी प्यानल सिस्टममा थियौँ। पार्टीका दुईटा नेतालाई धुरी बनाएर शिरदेखि तिरसम्म भन्ने अभियानका साथ पार्टीमा प्यानलबाट चुनावमा जाने स्थिति थियो। कहिले विचारको बहस थियो, त्यसैले विचार हामीले यसपटक पहिले नै टुङ्ग्याइहाल्यौँ। नीतिगत कुरा विधिगत कुरा हामीले पहिल्यै टुङ्ग्यायौँ। अब नेतृत्व चयनको प्रश्न हो। नेतृत्व चयनको प्रश्न हो भने अब दुईवटा धार बनाएर जाने स्थिति प्यानल सिस्टम पार्टीको विधानले नै हामीले त्यसलाई निस्तेज गऱ्यौँ, अन्त्य गऱ्यौँ। 9 महाधिवेशनबाट वैधानिक रूपले दुईटा महाधिवेशनको व्यवस्था भयो। एउटा विधान महाधिवेशन, हामीले प्रथम विधान महाधिवेशन गऱ्यौँ। त्यहाँ चाहिँ नीति के हो पार्टीले लिने, अब समाजवादमा जाने बाटो के हो, जब जसलाई परिष्कृत कसरी गर्ने, यो विषयमा छलफल हुने ठाउँ त्यो हो। र यो राष्ट्रिय महाधिवेशन जसलाई हामी अब चितवनमा सम्पन्न गर्न गइरहेका छौँ, यसमा चाहिँ खास नेतृत्व नै केन्द्रित हुने यो प्रावधान छ। दुईटै कुरा लगभग अलरेडी फिक्स भयो हुनाले यसमा बहस चल्ने त भनेको के हो भने नेकपा एमाले विधान महाधिवेशन प्रथम विधान महाधिवेशन गर्यो, त्यहाँ नीतिको कुरा टुङ्गो लगायो र नेतृत्वको बारेमा पनि आम कार्यकर्ताको बुझाइ के छ भने अहिलेको अवस्थामा केपी शर्मा ओलीले नेतृत्व गर्नुहुन्छ भन्ने बुझाइ छ। त्यसकारणले हिजो जस्तो खालको चर्चा परिचर्चा नभएको भला, तर स्वाभाविक रूपमा यो महाधिवेशन हाम्रो नीतिभन्दा नेतृत्व छनौटमा केन्द्रित छ र नेतृत्व हामीले सर्वसम्म छान्ने प्रयासबाट अगाडि बढ्नेछौँ। विधान महाधिवेशन गरेर नीतिका बारेमा 3वटा दस्तावेजमा छलफल गर्यो, बहस पैरवीहरू गर्यो। राष्ट्रिय महाधिवेशन नीतिको छलफल पनि हुन्छ, साथै नेतृत्व निर्माणका लागि। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजो भएको संघीय निर्वाचन क्षेत्र अन्तर्गतका प्रतिनिधि चयनको नतिजा आउने क्रम जारी छ। अधिकांश जिल्लामा नेताहरू गुटगत प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका थिए। सभापति शेरबहादुर देउवा पक्षले गृह जिल्ला डडेलधुरामा क्लिन स्वीप गरेको छ। सभापति देउवा पनि महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। पाल्पामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरू महाधिवेशन प्रतिनिधिमा विजयी भएका छन्। उता रूपन्देही क्षेत्र नम्बर 3 मा पौडेल पक्षले बहिष्कार गरेपछि हिजो रोकिएको निर्वाचन आज भएको हो। यस्तै सल्यानमा देउवा प्यानलका केश बहादुर बिष्ट जिल्ला सभापति निर्वाचित भएका छन्। भक्तपुरको 2वटै क्षेत्रमा मतदान सकिएको र आजै मत परिणाम आउनेछ। अन्य जिल्लाको पनि चुनावी प्रक्रिया जारी छ।
सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका पछिल्लो पुस्ताका युवाहरू समेत प्रतिनिधि चुनिन थालेका छन्। झण्डै 9 लाख क्रियाशील सदस्य पुर्याएको काङ्ग्रेसको नेतृत्वमा भने अहिले पनि पाको पुस्ता नै हावी छ। काङ्ग्रेसको उदाउँदो पुस्ताले अबको नेतृत्व कस्तो खोज्दैछ त? नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशनमा प्रतिनिधि चुनिएकी 5 थरकी भावना रिजाल 19 वर्ष मात्रै पुगेकी छन्। कास्की 2बाट महाधिवेशन प्रतिनिधिमा विजय भएका कास्कीका आशिष गुरुङ 31 वर्षका भए। 14औं महाधिवेशनको लागि धमाधम प्रतिनिधि छानिँदै गर्दा यी दुई पात्रले काङ्ग्रेसमा नयाँ पुस्ता पनि प्रभावकारी ठाउँमा पुग्दै गरेको तथ्यलाई देखाउँछन्। अर्थात् यो पटक काङ्ग्रेस महाधिवेशनमा युवाको सहभागिता र अपेक्षा बढ्ने निश्चित छ। पार्टीमा महिलाको प्रतिनिधित्व सुनिश्चितताका लागि लड्ने, सङ्गठन सुदृढ बनाएर तिनै तहका निर्वाचनमा पार्टीलाई पहिलो बनाउन कोसिस गर्ने, पुरानाको अनुभव र नयाँ पुस्ताको जोस जाँगरलाई पार्टीमा समायोजन गर्ने। यो महाधिवेशनमा धेरै आउँदैछ युवा पुस्ताहरू। अब युवा पुस्ताहरूले चाहिँ यो गुट भन्दा पनि नयाँ पीढी र नयाँ सोच भएको सबैलाई समेटेर अब हाम्रो अग्रजहरूलाई पनि सम्मान गरेर पार्टी राम्रो बनाउनेतिर जाओस्। पार्टीमा युवा पुस्ता थपिँदै जाँदा काङ्ग्रेसको नेतृत्वमा भने अहिले पनि 70 कटेकै नेताहरू हावी छन्। युवा पङ्क्तिले त प्रभावकारी र निर्णायक तहमा पुग्ने गरी आकाङ्क्षा समेत राख्न सकेका छैनन्। 75 वर्ष नागेका शेरबहादुर देउवाको दोहोरिने दाउ र उस्तै उमेरका वरिष्ठ नेता रामचन्द्र पौडेलको चाहनाका बीच पदाधिकारीमा मात्रै युवाहरूको दाबी देखिन्छ। अहिले केन्द्रीय समितिमा जान जुन कोसिस गर्दैछौँ त्यो व्यक्तिले त पार्टी सभापति पदाधिकारीका विषयमा त हाम्रो उपस्थिति गराउन त सक्ने अवस्था पनि छैन। त्यो कारणले गर्दा यसको लागि चाहिँ यो 14औं महाधिवेशनले पुगेन। यसको लागि चाहिँ 15औं महाधिवेशनको प्रतीक्षा गर्नु नै पर्ने भयो सभापतिको हकमा। तर अरू विषयको कुरामा, पदाधिकारीका विषयको कुरामा, सदस्यको विषयको कुरामा युवा मैत्री हुन्छ, युवाको नेतृत्व हुन्छ। काङ्ग्रेसमा पुस्तान्तरण त्यति सहज छैन। अरू दलमा भन्दा परिवारवाद हावी छ। यो महाधिवेशनले 4000 भन्दा धेरै महाधिवेशन प्रतिनिधि छान्दै गर्दा काङ्ग्रेसलाई साँच्चै रूपान्तरण गर्ने हो भने युवा पुस्ताले उम्मेदवारी दिएर मात्र पुग्दैन, गुटगत स्वार्थभन्दा माथि उठेर पार्टीलाई रूपान्तरण गर्न अगुवाई गर्नै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे, काठमाडौँ। निर्वाचन आयोगले सार्वजनिक पदमा बहाल व्यक्ति राजनीतिक दलको कुनै पनि पदमा निर्वाचित भए उसलाई हटाउन सुझाव दिएको छ। आयोगले आज विज्ञप्ति जारी गरी सङ्घ, प्रदेश तथा स्थानीय तहमा कार्यरत शिक्षक, कर्मचारी, प्राध्यापकले राजनीतिमा भाग लिन नहुने कानुनी व्यवस्था रहेको स्मरण गराएको हो। तर त्यसको उल्लङ्घन गर्दै दलहरूको महाधिवेशनमा भाग लिई प्रतिनिधि चयन भएको प्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था छ। राजनीतिक दलको विधानमा पनि त्यस्तो सार्वजनिक पदमा बहाल रहेको व्यक्तिलाई सदस्य बनाउन नमिल्ने व्यवस्था छ। सर्वोच्च अदालतमा 1 महिनादेखि सुनवाई अवरुद्ध छ। प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोजेको आरोप लागेपछि न्यायाधीशहरूले बहिर्गमनको सुझाव दिएर नियमित इजलास नबसेका हुन्। उनीहरू सर्वोच्चको पेशीमा गोला प्रणाली लागू भएसँगै इजलासमा फर्किने त भनेका छन्, तर कहिलेदेखि भन्ने टुङ्गो छैन। बारको आन्दोलनले उच्च र जिल्ला अदालतमा समेत सुनवाई प्रभावित हुँदैछ। तर निकासमा न दलहरू बोल्छन्, न त प्रधान न्यायाधीशले नै कुनै निर्णय लिएका छन्, न त बार नै पछि हटेको छ। यसले अदालतको समस्या थप जिलिँदै गएको छ। कार्तिक 8 गतेदेखि प्रत्येक दिन सेवाग्राही सर्वोच्च अदालतमा आउँछन्। तर कानुन व्यवसायीको आन्दोलन हेर्ने र विरोध सकिएपछि अर्को दिनको पेशी लिएर फर्कनु उनीहरूको बाध्यता बनेको छ। दिनदिनै 300 को हाराहारीमा मुद्दाको सुनवाई प्रभावित भइरहेका छन्। कानुन व्यवसायीले प्रधान न्यायाधीशको राजीनामा मागेर आन्दोलन गरिरहँदा सर्वोच्चदेखि उच्च र जिल्ला अदालतको सेवा प्रवाह प्रभावित छ। सर्वोच्च परिसरमा दिनहुँ नाराबाजी चलिरहेको छ।
उहाँले हामी सबैलाई जलिल अपमानित गरिरहनु भएछ। तपाईँलाई बस्ने अब एक दिन पनि अनुमति छैन। अत तपाईँले गरेका मानव अधिकार उल्लङ्घन र संविधानको उल्लङ्घन तपाईँले जवाफ दिनुपर्छ कहाँ? जनताको अदालतमा। प्रधान न्यायाधीशले वार्ताका लागि गरेको आग्रहलाई अस्वीकार गरेको बारले महाभियोग अघि बढाउन दलहरूलाई गुहारेको मात्रै छैन, थप दबाब दिन बालुवाटारसम्म मार्च पासको घोषणा गरेको छ। न्यूनतम हाम्रो बटम लाइन भनेको उहाँको राजीनामा हो। जति बेलासम्म राजीनामा आउँदैन त्यति बेलासम्म हामी आन्दोलन रोक्दैनौँ। हामी कुनै न कुनै तरिकाले हामी आन्दोलन निरन्तर गरिरहन्छौँ। उहाँको राजीनामा पछि अदालतका बाँकी सुधारहरूका बारेमा हामी फेरि नयाँ फ्रेमवर्क बनाएर अगाडि बढ्छौँ। बारको मागमा दलहरू पनि तयार भइसकेका छैनन्। प्रधान न्यायाधीशले त गोला प्रणालीमा जान तयार भएर न्यायालय सुधारको बाटो समाइसकेको सन्देश दिन खोज्दैछन्। तर अदालतको विवाद तत्काल समाधान नभए त्यसले पद्धतिमै असर पर्ने पूर्व न्यायाधीशको भनाइ छ। यो जुडिसियरीमाथि खतरा होइन, यो मात्रै, यो त ध्वंस गर्छ, डेमोक्रेसीले ध्वंस गर्छ। जुडिसियरी राम्रोसित चलेन भने त डेमोक्रेसीमाथि खतरा हो नि, डेमोक्रेसीमाथि खतरा हो, तपाईँको देशमाथि खतरा हो। यो फेल स्टेटको रूपमा चाहिँ गणना गरिन्छ यसलाई। त्यसकारण चाहिँ यसलाई सम्हाल्नको निमित्त तपाईँहरू जुन लाग्नु भएको छ, बहुतै बहुतै धन्यवादको पात्र हुनुहुन्छ। एक महिनादेखि सुनवाई ठप्प हुँदा सयौं मुद्दा प्रभावित भइसकेका छन्। त्यसैले न्यायालयको विवाद थप लम्बिन नदिन र समाधान खोज्न बार, बेन्च र राजनीतिक नेतृत्व समेत गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ दीपक आचार्य र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारी निकायको आर्थिक अनियमितता औल्याउने, लेखा परीक्षण गरिएका निकायबाट भएका कारबाहीको प्रतिवेदन लिने, जवाफ माग्ने काम महालेखा परीक्षक कार्यालयको हो। त्यसैगरी आफूले गरेका निर्णय कार्यान्वयनका लागि समयावधि तोक्ने र सुधार नगर्ने निकायलाई कारबाहीको सिफारिस गर्न सक्ने अधिकार महालेखा परीक्षक कार्यालयलाई छ। तर यस्ता अधिकार प्रयोग नगरी संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय वर्षेनी एक थान प्रतिवेदन बुझाउने काममा मात्रै सीमित छ। आयोग विशेष 6मा हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हाले सरकारी निकायलाई आर्थिक अनुशासनमा राख्ने संवैधानिक भूमिका पाएको महालेखा परीक्षकको कार्यालयले आफ्नो कानुनी अधिकार प्रयोग नगरेको सन्दर्भ उब्काएका छन्। केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका निकायमा आर्थिक अनियमितता मौलाउँदै गएपछि महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2076-77मा 27 अर्ब 95 करोड असुल उपर गर्नुपर्ने बेरोजु औल्यायो, जुन अघिल्लो आर्थिक वर्षको भन्दा 3 अर्ब 63 करोडले बढी हो। महालेखाको पछिल्लो प्रतिवेदन अनुसार एक वर्षको अवधिमा 1 खर्ब 4 अर्ब 38 करोड बेरोजु थपिएको छ। हरेक वर्ष आर्थिक अपारदर्शिताका घटना बढ्दै जाँदा 18 वर्षको अवधिमा कारबाहीको टुङ्गो लगाउनु पर्ने बेरोजु झन्डै 7 खर्ब पुगेको छ, जुन वार्षिक बजेटको झन्डै आधा हिस्सा हो। यसरी अपारदर्शिता बढ्नुमा सरकारका संयन्त्र त जिम्मेवार छन् नै, यसका अलावा सरकारी निकायलाई आर्थिक अनुशासनमा राख्ने संवैधानिक भूमिका पाएको महालेखा परीक्षक पनि उत्तिकै जिम्मेवार छ। जनताले अपेक्षा गरेको जस्तो देखिने गरी परिणाम नदेखिएको हुनाले जनताको असन्तुष्टि महालेखाले लेख्छ मात्रै, तर चाहिँ केही कार्यान्वयन भएन भनेर चाहिँ जनताको तहबाट असन्तुष्टि आउनु स्वाभाविकै हो। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र त्यसलाई अब जनताको अपेक्षा अनुरूप कार्यान्वयन पनि हुँदै जाओस् भनेर हामीले सम्बन्धित निकायहरूलाई पनि हामीले लेखा परीक्षण प्रतिवेदनको अनुगमन स्थिति पनि हामीले चाहिँ अर्को वर्षको प्रतिवेदनमा उल्लेख गर्ने गरेका छौँ। अदालतदेखि अख्तियारसम्मको आर्थिक अनुशासन परीक्षण गर्ने निकाय दिन प्रतिदिन सङ्कुचित बन्दै गइरहेको छ। वर्षेनी 800 पृष्ठ भन्दा लामो प्रतिवेदन बुझाउँदै आए पनि बुझाएको प्रतिवेदन के कति र कसरी कार्यान्वयन भयो भन्ने बारे प्रभावकारी मूल्याङ्कन गर्न महालेखा परीक्षक चुक्दै आएको छ। प्रभावकारीलाई अब केही हदसम्म नभएको नि हो। अब नहुनमा चाहिँ के छ भने यसमा कानुनी रूपमा पनि एउटा हेर्नुपर्ने हुन्छ, अर्को सङ्गठनको काम कारबाहीलाई हेर्नुपर्ने हुन्छ, प्रतिवेदनको जुन ढाँचा प्रणालीका कुराहरू आउँछ,
अर्को अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू आउँछ। स्वायत्त संवैधानिक र सरकारी निकायमा भएको आर्थिक अनियमितता जाँचबुझ गर्ने महालेखा परीक्षक, संसदको सार्वजनिक लेखा समिति र पेरुजु फर्चुर तथा अनुगमन समिति बीच समन्वय नै छैन। एउटा निकायले आर्थिक हिनामिना औल्याउने र अर्कोलाई छुट दिने परम्परा बसेको छ। अघिल्ला सालहरूका प्रतिवेदनहरू जुन उसले चाहिँ नि कारबाही गर्ने, विवाह कारबाही गरेर जानकारी गरा भनेर सार्वजनिक लेखा समितिले भनेको छ भनेदेखि ती कुराहरू फलोअपमा गएर महालेखाले यदि भनिदिन सक्ने हो र ती कुराहरूलाई पनि लेखा समितिको निर्णयलाई हेरेर अडिट गर्ने हैन गरेर अनि आफ्नो रिपोर्टमा भनिदिन सक्ने हो भनेदेखि बढी प्रभावकारी हुन्छ। त त्यस्तो अभ्यास चाहिँ अलिकति कमै छ। आर्थिक अनुशासन कायम नभएसम्म सार्वजनिक निकाय पारदर्शी र जवाबदेही बन्न सक्दैनन्। यसर्थ महालेखा परीक्षकले आफ्नो कानुनी अधिकारलाई प्रतिवेदन सार्वजनिक गर्ने औपचारिकतामा मात्र खुम्च्याउनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महिला नेत्रीहरूले आसन्न महाधिवेशनहरूबाट केन्द्रमा चुनिने मात्रै नभई पदाधिकारी र नेतृत्वमै महिला सहभागिता बढाउन दलहरू गम्भीर हुनुपर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका महिला नेत्रीहरूले संवैधानिक व्यवस्था बमोजिम पनि दलका पदाधिकारी र नेतृत्वमा महिला सहभागिता बढाउनुपर्नेमा जोड दिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री उमा रेग्मीले पदाधिकारी र नेतृत्वमा पुरुषहरूको हाली मुहाली हुँदा क्षमतावान महिलाले पनि अवसर नपाएको गुनासो गरिन्। यस्तै एमाले नेत्री एवं पूर्व ऊर्जा मन्त्री राधा गेवालीले 10औं महाधिवेशनमा सर्वसम्मतिबाट पदाधिकारी चयन नभए आफूले उपाध्यक्षका लागि उम्मेदवारी दिने र अन्य महिलालाई पदाधिकारीमा ल्याउन प्रयास गर्ने दावी गरिन्। नेकपा माओवादी केन्द्रकी नेत्री अञ्जना विसङ्ख्यले पनि पार्टी पदाधिकारी र नेतृत्वमा पुरुष नेताहरू नरहेमा मात्रै महिलाले अवसर पाउने प्रवृत्ति हटाउन अझै आन्दोलनको जरुरी रहेकोमा जोड दिइन्। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौं, दलहरूभित्र महिलाको निर्णायक भूमिका स्थापित गर्न के कुराको आवश्यकता देख्नुहुन्छ? जनताको आवाज। आरक्षणको रूपमा क्षेत्रहरू छुट्याएर दिँदा पहुँच बढ्नेछ। राजनैतिक चेतनामा वृद्धि गर्नको लागि उनीहरूलाई शिक्षाको चाहिँ प्रमुख खाँचो मैले औँलाएको छु। प्रमुख पदमा चाहिँ उहाँहरूलाई पनि महिलाहरूलाई नि स्थान दियो भने अवश्य पनि महिलाहरूको पनि नेतृत्व स्थापित हुन्छ। महिलाको कोटाहरू चाहिँ सुनिश्चित हुनु पर्यो। आफ्नो भूमिका पनि अलि देखाउन सक्नु पर्यो। कोटा प्रणालीको अन्त्य हुनुपर्छ। आफ्नो घरबाट नै अब महिलाहरूलाई चाहिँ अलिकति सशक्तिकरणमा अगाडि बढाइदिनु पर्यो। पुरुषहरूले पनि महिलाहरूले गर्न सक्छन् भनेर 8-7 दिन पर्यो। राजनीतिक चेतना जगाउनु पर्छ। समावेशी समानुपातिकता भन्दा प्रत्यक्ष समानुपातिक व्यवस्था गरियो भने त्यो कोठामा नभएर उनीहरू खुल्ला रूपमा चाहिँ आउन सक्छन्। महिलालाई पनि अध्यक्षको स्थान पनि दिनुपर्छ र समावेशिताको सिद्धान्तलाई राजनीतिक दलहरूले पनि अपनायो भने यो एक हदसम्म महिला नेतृत्वको विकास हुने कुरा मैले देखिरहेको छु। जति पनि महिला प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूलाई उचित ठाउँमा उचित ढङ्गबाट व्यवस्थापन गरेको खण्डमा महिला सहभागिता उचित हुन्छ भन्ने मलाई लाग्छ। कोटा 33% महिलाले दिएर मात्रै भएन, महिलाहरू पनि सहभागिता जनाउनु पर्यो। सोचहरू चाहिँ एकदमै पुरुषहरूले पनि परिवर्तन गर्नु पर्यो, गर्न सक्छन् उनीहरूले पनि भनेर हामीलाई चाहिँ अलिकति अगाडि बढ्न पनि दिनु पर्यो। ठुलो पदहरूमा उहाँले अवसर दिएको भए अलि झन् महिलाहरूको सहभागिता बढ्थ्यो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न सक्ने वातावरण दिनु पर्यो। महिलाको क्षमता अभिवृद्धि गर्नुपर्छ। राजनीतिक दल आफैले उम्मेदवारी दिँदाखेरि महिलाको सङ्ख्या नै तुलनात्मक रूपमा चाहिँ बढिराख्नु पर्यो। जुन बेलासम्म महिला सक्षम सबल हुन सक्दैनन् त्यस बेलासम्म यो आरक्षण कोटा चाहिँ लागू गर्नु पर्यो। अर्थ र विकास। रेल हरेक ठुला सहरको सपना मात्र होइन, आवश्यकता पनि हो। काठमाडौँमा पनि मेट्रो रेल गुडाउनका लागि 10 वर्ष अघि नै सम्भाव्यता अध्ययन गरिएको थियो। त्यसपछि दलहरूले चुनावी नारा बनाए। नेताहरूको भाषणले त अर्को चुनाव अघि नै रेल चढ्न पाइन्छ जस्तो बनायो। तर दुर्भाग्य 1 दशकसम्म कुनै काम अघि बढेन।
बल्ल तल गत वर्षदेखि रेलका लागि विस्तृत अध्ययन थालिएको थियो, तर जमिन मुनिकी माथिबाट गुडाउने भन्ने सामान्य हेक्का समेत नराखी अध्ययन थाल्दा सडकमाथि पिल्लर उठाएर रेल चलाउने योजना कामै नलाग्ने साबित भएको छ। 2068 सालमा रेल विभागले काठमाडौँ उपत्यकामा रेल सञ्चालनको सम्भाव्यता अध्ययन गरेको थियो, जसले 3 ठाउँमा एलिभेटेड र 2 स्थानमा अन्डरग्राउन्ड गरी 5 वटा रुटमा रेल सञ्चालन सम्भव रहेको देखाएको थियो, जसमध्ये नारायण गोपाल चोकदेखि 7 दोबाटोसम्मको खण्डमा सबैभन्दा बढी यात्रुको चाप हुने देखिएकाले गत वर्षदेखि यो रुटलाई लिएर विभागले विस्तृत सम्भाव्यता अध्ययन थालेको थियो। अध्ययनमा एलिभेटेड बनाउन सम्भव नदेखिएको विभागको निष्कर्ष छ। एलिभेटेड हुन नसक्ने भइसकेपछि सबैभन्दा बढी रिटर्न दिन सक्ने लाइन भनेको त्यही नै हो। त्यसकारण त्यसको अन्डरग्राउन्ड स्टडी हुनुपर्छ भन्ने म भन्छु। हुन त अझै कन्सल्टेन्टको रिपोर्ट नै यही गर अथवा यही हुनुपर्छ भन्ने हिसाबले आइसकेको छैन। तथापि अब अन्डरग्राउन्ड के अरे एलिभेटेड नहुने भएपछि अन्डरग्राउन्डतिर जानुपर्छ होला। नारायण गोपाल चोकबाट लाजिमबाट आउने सडकमा अहिले एकैचोटि साना खालका 4 वटा सवारी साधन ओहोर दोहोर गर्न सक्छन्। यही सडकको बीचमा पिलर राखी फ्लाइओभरमा रेल गुडाउने हो भने साना सवारी एकैपटक 2 वटा भन्दा बढी गुडाउन कठिन हुने देखिएको छ। ओरपरका घर भत्काउने हो भने मुआब्जाले लागत नै महँगो पर्ने। त्यसैगरी लगनखेल क्षेत्रमा रेलभन्दा मुनि मच्छिन्द्रनाथको रथ गुडाउन नमिल्ने भन्दै स्थानीयले विरोध गरेका छन्। पानी पोखरीमा रहेको खानेपानीको ट्याङ्की पनि भत्काउनु पर्ने देखिएकाले विभाग रेललाई अन्डरग्राउन्ड गर्ने निष्कर्षमा पुगेको हो। विभाग यसरी अध्ययनमै अल्मलिँदा उपत्यकामा रेल सञ्चालन भने ढिलाइ भइसकेको विज्ञहरू बताउँछन्। विभिन्न प्राविधिक विषयलाई चाहिँ हेरेर चाहिँ कुन कुरा सुइटेबल हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। एउटा सानो कुराले चाहिँ हामी रोकेर चाहिँ फेरि डिपिआरलाई चाहिँ फेरि नयाँ ढङ्गले गर्न थाल्यौँ, फेरि नयाँ रिटेन्डर गर्न थाल्यौँ भनेदेखि त हामी यो अध्ययनमै चाहिँ तपाईँको चाहिँ हाम्रो वर्षौँ बित्छ। जस्तो 2012मा सम्भवतः अध्ययन भयो, अब 1 दशक पछाडि आउँदाखेरि पनि डिपिआर भइसकेको छैन भनेपछि त हामी कति पछाडि छौँ। सरोकारवाला निकायको तदारुकता नहुँदा र सरकारको प्राथमिकतामा उपत्यकाभित्रको रेल नपरेकाले पनि रेल विभाग अध्ययनमै सीमित भएको हो। त्यसो त काठमाडौँमा रेलका विषयमा कोरिया, जाइका र एडिबीका फरक मास्टर प्लानले पनि थप ढिलाइ भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र परवीन गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषिजन्य वस्तुको सहज निकासीका लागि के गर्नु पर्ला? ए, कूटनैतिक पहल, बी, ब्रान्डिङ अनिवार्य र सी, गुणस्तरमा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कूटनैतिक पहलमा 31%, बी, ब्रान्डिङ अनिवार्यमा 21% र सी, गुणस्तरमा सुधारमा 48%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, काठमाडौँमा मेट्रो रेल बनाउने 10 वर्षदेखिको योजना जहाँको त्यही हुनुलाई के भन्नुहुन्छ? ए, इच्छा शक्तिको अभाव, बी, हाम्रो विकासको नमुना र सी, चुनावी नारामा सीमित। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कतै तपाईँको चुरोट र सुर्ती सेवन गर्ने बानी त छैन कि 40 कटेको छैन भन्दै अव्यवस्थित जीवनशैली अपनाइरहनु भएको छ? त्यस्तो छ भने आजैदेखि आफूलाई सुधार्नुहोस्। नपत्याउँदो किसिमले पछिल्लो समय युवाहरूमा हृदयघात बढेको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले सन् 2018मा गरेको अध्ययनमा कुल हृदयघात भएर अस्पताल आउनेहरूमध्ये 25 देखि 45 वर्ष उमेर समूहका युवाको सङ्ख्या करिब 12% थियो। त्यसअघि गरिएको अध्ययनले हृदयघात भएका मध्ये 70% भन्दा बढी युवाले सुर्तीजन्य पदार्थको सेवन गरेको देखिएको थियो। अहिले पनि हृदयघात भएर अस्पताल पुग्ने युवाहरूको सङ्ख्या उस्तै छ। अव्यवस्थित जीवनशैली, उच्च रक्तचाप, कोलेस्ट्रोलले पनि युवामा हृदयघात हुने गरेको छ। हाम्रो एक्सर्साइजमा कमी आयो अनि त्यसपछि हामी सुर्ती खैनी र चुरोटको सेवन बढाउन थाल्यौँ। त्यसपछि चिन्ता जीवनमा चाहिँ एकदम कम्पिटिटिभनेस छ, जसले गर्दाखेरि चाहिँ अलिकति चिन्तायुक्त जीवनशैली बिताउँछौँ अनि सागसब्जी र फलफुलको सेवन कम गर्छौँ। त्यसपछि चिल्लो पदार्थहरूको सेवन बेसी गर्छौँ बच्चा उमेरदेखि नै, जसले गर्दा चाहिँ हृदयघात, मुटु रोगका बिरामीहरूको सङ्ख्या बढ्यो।
काठमाडौँको मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा गत वर्ष 360 जना हृदयघातको समस्या लिएर आएकोमा 25 देखि 40 वर्ष उमेर समूहका 12% भन्दा बढी थिए। यसरी युवाहरूमा कम उमेरमै हृदयघातको समस्या देखिनु चिन्ताजनक रहेको चिकित्सक बताउँछन्। अलार्मिङ हो। अब यो कम उमेर समूहमा हुने अब 30 वर्षमा अब यता कता त 20s मा पनि देखिएको छ। त्यो भनेको अब यसले राम्रो सङ्केत गर्दैन। यसमा चाहिँ बेलैमा सबैजना सचेत हुनुपर्ने देखिन्छ। उमेर पुगेकाहरूलाई मात्र हुने भनेर चिनिने हृदयघातको समस्या पछिल्लो समय युवामा पनि देखिनु राम्रो सङ्केत होइन। चुरोट र सुर्तीजन्य पदार्थको बढ्दो प्रयोग र अव्यवस्थित जीवनशैलीलाई चटक्कै त्यागेर मुटु जोगाउन समयमै सचेत बनौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ। कोरोनाको पूर्ण खोप लगाएका र प्रक्रिया पुगेका योग्य भिसा वाहक नेपाली विद्यार्थी अर्को सातादेखि अस्ट्रेलिया जान पाउने भएका छन्। नेपाली शैक्षिक परामर्श सङ्घ इक्यानले आज राजधानीमा पत्रकार सम्मेलन गरी पूर्ण खोप लगाएका विद्यार्थीहरू डिसेम्बर 1बाट अस्ट्रेलिया जान सक्ने बताएको हो। अस्ट्रेलिया उच्च शिक्षा अध्ययनका लागि भिसा लागेर बसेका 3700 विद्यार्थी छन्। 2001 देखि पूर्ण रूपमा खोप लगाइएका फुल्ली भ्याक्सिनेटेड योग्य भिजा धारकहरू, इलिजिबल भिजा होल्डरहरू, अन्तर्राष्ट्रिय विद्यार्थी, दक्ष कामदार, शरणार्थी, मानवीय अस्थायी पारिवारिक भिजाका धारकहरू यात्रा छुटको लागि आवेदन नगरी अस्ट्रेलिया जान सक्नेछन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी टी20 महिला विश्वकपको एसिया छनौटमा नेपालले पहिलो जित निकालेको छ। पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको नेपाल तुलनात्मक रूपमा कमजोर टिम भुटानलाई 8 विकेटले हरायो। दुबई स्थित आइसिसी एकाडेमी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाउँदा मात्र 61 रन बनाउन सक्यो। बलिङमा नेपालका लागि सीताराम मगरले 3 तथा करुणा भण्डारीले 1 विकेटले जवाफमा नेपालले 8 ओभर 3 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। राम्रो सुरुवात गरेको नेपालले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरेको थियो। नेपालको जितमा इन्दु बर्माले अभिजित 26 रन बनाइन्। अब नेपालले तेस्रो खेल बिहीबार कुवेतसँग खेल्नेछ। अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1ले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा बागमती प्रदेशलाई 26 रनले हराउँदै प्रदेश 1ले विजयी सुरुवात गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 45 ओभर 3 बलमा 175 रनमा अल आउट भएको थियो। जवाफमा बागमती 31 ओभर 4 बलमा 149 रनमा समेटियो। यसैगरी मुलपानी मैदानमा भएको अर्को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशमाथि 9 विकेटको शानदार जित हात पार्यो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम। बुलेटिनको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। एमालेमा सर्वसम्मत नेतृत्व छान्ने संस्थापनको चाहना विपरीत आकांक्षी बढे। कांग्रेसमा युवा प्रतिनिधिहरू छानिए पनि पुरानै अनुहार नेतृत्वको होडमा। आफ्नै अधिकार प्रयोग नगर्दा महालेखा परीक्षक कार्यालयको भूमिका कमजोर। 18 वर्षमा 7 खर्ब बेरुजु तर प्रतिवेदन कार्यान्वयन भएन।
काठमाडौँमा मेट्रो रेल चलाउने 10 वर्षदेखिको योजना अझै अलपत्र। पछिल्लो अध्ययन पनि गलत ठाउँमा परेको रेल विभागको निष्कर्ष। अफगानिस्तानमा मानवीय सहायताका लागि 5 अर्ब रुपियाँ दिने पाकिस्तानी प्रधानमन्त्रीको घोषणा। खाद्यान्न, लत्ता, कपडा र औषधिमा खर्च गरिने। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको पहिलो जित। भुटान 8 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।